उहाँहरुको अहिले एमालेको अर्कै छैन के त्यही सूर्य हो सिद्धि हो विचार भने नि त्यही हो सिद्धान्त भने नि त्यही लोगो त्यही लोगो पक्रेर बस्ने अनि मदन भण्डारी विचारा त्यो मदन भण्डारीलाई उनी कुन अलिकति क्रान्तिकारी अलि देशभक्त भएको हुनाले उनको हत्या भएको भन्ने पनि सबैलाई थाहा छ आफै राष्ट्रपति आफै प्रधानमन्त्री हुँदा चाहिँ त्यसको बारेमा चिन्ता पनि छैन खोज्ने खोजी नीति पनि छैन भनेपछि कति अनैतिक जब ज भनेपछि भयो त्यो जब ज के हो अब के गर्न पर्ने हो भन्ने पनि छैन त्यसमा छलफल जब ज सिद्धि हो मलाई चिन्ता हुने गरेको के हो त भने हामी पनि त्यस्तै त्यस्तै हुने भइयो भन्ने चिन्ता लाग्नु थाल्यो कि हामी पनि माओवादी सिद्धि हो माओवादी हुन पर्ने नपर्ने भन्ने त माओवादी हो नि हामी गर्दाखेरि चाहिँ माओवादी होइन हामीलाई अब कोही कोहीले खाओवादी भन्छन् एमाले जस्तै गर्ने भन्दाखेरि चाहिँ माओवादी भन्ने फेरि जनयुद्ध भन्ने जनआन्दोलन भन्ने हामी क्रान्तिकारी भन्ने तर ती सबै क्रान्तिकारी भन्ने माओवादी भन्ने सबै भन्ने लोगो जस्तो क्या हाम्रो अनि जरुरी परे होला प्रचण्ड पनि भन्ने लोगो भयो नि त्यो अब त्यहाँ हामी पनि एमाले भइएला कि भन्ने चिन्ता सहित हामीले केन्द्रीय समितिमा बडो गम्भीर ढङ्गले नै छलफल गरेको हो समाजवादी क्रान्ति अगाडि बढाउनको लागि सबभन्दा पहिला त विचार विकसित र परिमार्जित र स्पष्ट हुन पर्यो सबै कार्यकर्ता र नेताको दिमागमा र जनतासम्म पनि हाम्रो विचारको मौलिकता यो हो हाम्रो समाजवादी क्रान्तिको विचार यो हो हाम्रो अर्थनीति यो हो राजनीति यो हो सांस्कृतिक नीति यो हो सङ्गठनको संरचना यो हो भन्ने डिस्टिङ्क्ट विशिष्ट क्या हाम्रो पहिचान देखिन पर्यो नि हाम्रो कार्यकर्ताहरू देख्ने त्यही जनताले थाहा पाउनु पर्यो यिनीहरू माओवादी हुन् भनेर यिनीहरू समाजवादी हुन् यिनी चाहिँ न्यायको निम्ति लड्ने योद्धाहरू हुन् भनेर चिनिनु पर्ने ठाउँमा आजभोलि चिनिँदैन क्या हामी